विमलताल दुर्घटना अपडेट, गणपति डिलक्सका चालक र सहचालकको शव भेटियो। 4,12,000 घुस रकम सहित शल्य शिखरका दुई कर्मचारी भर्खरै पक्राउ। फेरि भर्खरै पहिरोमा परी सासु बुहारीको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। कर्णालीमा माओवादी मन्त्रीहरूको राजीनामा तयार, काठमाडौँमा रहेका मुख्यमन्त्रीको प्रतीक्षा। ललितपुरमा व्यवसायी माथि खुकुरी प्रहार गरेको आरोपमा 6 जना पक्राउ। सेवा अवधि छँदै दक्ष प्रहरीको धमाधम अवकाश। कक्षा 12 को नतिजा साउन 300 साताभित्र सार्वजनिक हुने। जाँदा जाँदै प्रचण्डले गरेका थिए चिकित्सा शिक्षा आयोगमा 2 सदस्य मनोनित। र वीर अस्पतालमा 2 दिन अपरेसन ठप्प, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोशीको पहाडी जिल्ला सङ्कुवा सभामा पहिरोमा परेर मङ्गलबार बिहान एकै परिवारका 2 जनाले ज्यान गुमाएका थिए। कोशी प्रदेश प्रहरी कार्यालय अनुसार सिलिचोङ गाउँपालिका 1 बिलुवा दोभानमा मङ्गलबार बिहान पहिरो खस्दा पुरिएर एकै परिवारका 2 जनाको मृत्यु भएको थियो। जिल्ला सदरमुकाम चैनपुरबाट 5 घन्टा पश्चिम उत्तर पैदल दूरीमा रहेको घटनास्थलबाट सुरक्षा प्रहरीले 1 जनाको हेलिकप्टरबाट उद्धार समेत गरेको छ। पहिरोमा परी सिचुवा खोलाका 55 वर्षीय मोतीमाया राई र 27 वर्षीय समीक्षा राईको मृत्यु भएको जानकारी दिएको छ। घटनास्थलमै मृत्यु भएका उनीहरू सासु बुहारी हुन्। मङ्गलबार बिहान करिब 5 बजेतिर घर माथिबाट पहिरोसँगै खसेको ठुलो ढुङ्गाले उनीहरूलाई किचेको थियो। ढुङ्गाले किचेर 27 वर्षीय छोरी रविना राई पनि गम्भीर घाइते भएकी छिन्। उनलाई 9 घन्टापछि उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरी बल अस्पताल बलम्बु काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरो खस्दा घरभित्र 6 जना थिए। तीमध्ये 33 वर्षीय मणिकुमार राई, नाति 12 वर्षीय अमीर राई र नातिनी 4 वर्षीय समृद्धि राई भने सकुशल रहेका छन्। समीक्षाका पति विदेशमा रोजगारीका लागि गएका छन्। त्यस्तै दर्शकबिन, ललितपुरको गोदावरीमा व्यवसायी माथि खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। असार 7 गोदावरी नगरपालिका 9 छेडामा मनोज कुमार बानियामाथि मोटरसाइकलमा आएकाहरूले खुकुरी प्रहार गरेका थिए। पक्राउ पर्नेमा धनकुटा घर भएका दीपक बान्तोवा, विभाग गुरुङ उर्फ धराने, आयुष्मान अधिकारी राजेश केसी, सुरेन्द्र मर्जन र अलिङ लामिछाने रहेका छन्। खुकुरी प्रहार गर्नेकै लागि दीपक गुरुङ धनकुटाबाट काठमाडौँ आएको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। उनी लागु औषध मुद्दामा सुनसरीमा 2 वर्ष बसेर छुटेको अपराध रेकर्ड भेटिएको छ। एसपी सुवेदीले भने योजनाबद्ध रूपमा खुकुरी प्रहार गरेको देखिन्छ। पक्राउ परेका अर्को आरोपी सुरेन्द्र मर्जन प्रहरीको हत्या गरेको कसुरमा 10 वर्ष जेल बसेर निस्केका हुन्। विभाग गुरुङ कक्षा 12 को मार्कसिट नक्कली बनाएको मुद्दामा फरार थिए। खुकुरी प्रहारबाट घाइते भएका बानियाले छेडामा बतासे कटेज नामको रिसोर्ट बनाइरहेका छन्। घटनामा संलग्न 3 जना फरार रहेका छन्।
त्यस्तै दर्शकबिन नारायणघाट मुगलिङ सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परि त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार दुईजनाको शवको शनाखत मङ्गलबार उनीहरूका परिवारले गरेका हुन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011-25-95 नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको परवा नगरपालिका वडा नम्बर 6 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 48 वर्षीय ऋषि कुमार सिंह रहेका छन्। अहिलेसम्म 17 शव फेला परेका छन् भने 9 शवको पहिचान भएको छ र 8 शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 यात्रुको अवस्था अज्ञात रहेको छ। 5 दिन पहिले त्रिशुली नदीमा खसेका 2 बस अहिलेसम्म फेला परेका छैनन्। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4,12,000 घुस रकमसहित दार्चुलाको सलिन शिखर नगरपालिकाका दुईजना कर्मचारीलाई पक्राउ गरेको छ। नगरपालिकाका कृषि प्राविधिक अधिकृत मोहन सिंह धामी र कृषि प्राविधिक अशोक कुमार धामीलाई अख्तियारको टोलीले सोमबार घुस रकमसहित धनगढीबाट पक्राउ गरेको जनाइएको छ। उनीहरूले कृषि समूहको बिल भुक्तानी गर्दा कमिसन बापत सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले कोइलालीको धनगढी स्थित बोराडारीबाट पक्राउ गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनीहरूको साथबाट 4,12,000 नगद र 50,60,000 चेकसहित पक्राउ गरिएको हो। अख्तियारका अनुसार उनीहरूको साथबाट घुस लिइसकेको नगद 4,12,000 र 45,60,000 बराबरको 5 थान चेक तथा अशोक सिंह धामीको नामबाट काटिएको 2,50,000 दुई थान चेक पनि बरामद गरिएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिका अन्तर्गतको सहरी योजना आयोगले आर्थिक वर्ष 2080-81 125 योजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरेको छ। 1,75,21,25,119 बराबरको योजनाका ड्रइङ डिजाइनिङ लागत अनुमान सहितको डिपिआर तयार पारेको महानगरले जनाएको छ। डिपिआर तयार भएका 58 योजनावडाहरूबाट माग भएर आएको महानगरको भनाइ छ। सम्पदा तथा पर्यटन विभागका 28 हरियाली योजनाका 13 सार्वजनिक निर्माण विभागका 6 स्वास्थ्य र सार्वजनिक निजी साझेदारीका 3-3 योजनाका डिपिआर तयार भएका छन्। यस्तै सामाजिक विकास वातावरण प्रशासन कृषि तथा पशुपन्छी विभागका 1-1 आयोजनाको डिपिआर तयार भएका छन्। आयोगका उपाध्यक्ष डाक्टर सुमन सिंह राज भण्डारीले गएको आर्थिक वर्षमा माग भएका आउने योजनाको डिपिआर तयार काम गर्न सकिने बताए। सम्पन्न डिपिआरको कार्यान्वयनमा मात्र नतिजा मापन गर्न सकिने भएकाले ट्र्याकिङ प्रणाली बनाउने उनले बताए। ट्र्याकिङ प्रणालीले नतिजा जति प्राप्त भयो तत्काल हेर्न र भन्न सकिने हुन्छ। योजना कार्यान्वयनमा हुने कुनै समस्या आयो भने तत्काल सम्बोधन गर्न सकिन्छ उनले भने। संरचनालाई मौलिक शैली झल्कने बनाउन भौगोलिक अवस्थासँगै सामाजिक आर्थिक तथा सांस्कृतिक अवस्था पनि विश्लेषण गरिएको छ। आयोगका सदस्य आर्किटेक्ट बाबुराम भट्टराईले बताए। आयोगले तयार पारेको प्रतिवेदनहरू सम्बन्धित ओडा र विभागमा पठाइसकिएको र त्यसलाई सम्बन्धित विभाग र ओडाले कार्यान्वयनमा ल्याउने उपाध्यक्ष राज भण्डारीले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2081-82 को बजेट में समावेश गरिएका कार्यक्रमहरूलाई आगामी भदौ महिनाभित्र डीपीआर सम्पन्न गर्ने तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन 19 असारमा नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी उमेश राज जोशी अनिवार्य अवकाशमा गए। प्रहरी नियमावली 2071 उल्लेख भए अनुसार एआइजीको 56 वर्ष उमेर हदका कारण उनी अनिवार्य अवकाशमा आए। जोशी अवकाशमा आएको दुई दिनपछि अर्को डीआइजी भेषराज पोखरेल पनि उमेर हदकै कारण अनिवार्य अवकाशमा गए। डीआइजी र एआइजी दुवैको हकमा 56 वर्ष उमेर भएपछि अनिवार्य अवकाश हुने व्यवस्था रहेको छ। 30 वर्ष सेवा अवधि अनुसार उनीहरू अझै 1 वर्ष सेवामै रहन सक्ने तर उमेर हदका कारण 30 वर्ष सेवा अवधि बाँकी छँदै उनीहरू घर गए। जोशी र पोखरेल मात्रै होइन, यसअघि पनि सेवा अवधि बाँकी छँदै धमाधम अवकाशमा जाने प्रहरीहरूको सूची लामै रहेको छ। गत वैशाखको 5 गते मात्रै अर्को एआइजी सन्दीप भण्डारी 1 वर्ष सेवा अवधि बाँकी छँदै 56 वर्ष उमेर हदकै कारण अवकाशमा गएका थिए। एआइजी भण्डारी अवकाशमा गएको दुई दिनपछि 7 वैशाखमै अर्को एआइजी मीरा चौधरी पनि 56 वर्ष उमेर हदकै कारण अनिवार्य अवकाशमा गइन्। चौधरी अवकाशमा गएकै दिन अर्को डीआइजी विकासराज खनाल पनि उमेर हदकै कारण अवकाशमा गएका थिए। त्यसपछि 10 जेठमा अर्को डीआइजी सुरेन्द्र मैनाली उमेर हदकै कारण अनिवार्य अवकाशमा गएका थिए। त्यस्तै दर्शकबिन जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालमा अस्पतालका चिकित्सकहरूले दुई दिन अपरेसन रोकेका छन्। जोखिम भत्ता नपाएको विषय उठाएर एनेस्थोसिया चिकित्सकहरू आइतबार र सोमबार अपरेसन थिएटरमा काम गर्न गएनन्, जसले 80 शल्यक्रिया रोकिएको छ। आकस्मिक रूपमा हुने केही शल्यक्रिया भयो तर एनेस्थोसिया विभागले सेवा अवरुद्ध गर्दा योजना बनाएका कुनै पनि अपरेसन हुन सकेन, एक वरिष्ठ शल्य चिकित्सकले भने। अस्पताल प्रशासनलाई जानकारी समेत नदिएर अपरेसन रोकिएको वीरका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिए। अस्पताल प्रशासनलाई जोखिम भत्ताको विषयमा कुनै लिखित जानकारी थिएन। एकाएक आइतबार बिहान सेवा अवरुद्ध भएको सूचना प्राप्त भयो, डाक्टर पौडेलले भने।